देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com सडकबाट स्वागत गर्दै कार्यक्रम स्थलमा ल्याइरहनु भएको छ उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई उहाँहरूको सम्मानमा कार्यक्रम स्थलमा उहाँहरू आइसके पश्चात ताली बजाएर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई ताली बजाएर उहाँहरूको सम्मानमा स्वागत गरिदिनका लागि अनुरोध गर्छु
एकछिन ल रेडियोलाई त्यो क्यामेरा छोडिदिने बिजा छोडिदिन त बिजु अन्डर छेलेको छ भौसी त्यसरी होइन नि फेरि लोकप्रिय नायिका सुष्मिता थापा पनि हाम्रो कार्यक्रममा आउनु भएको छ। म उहाँलाई पनि अतिथिको रूपमा मान्छु। प्रस्तुत भई